दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक यो टेलिभिजनको यो विशेष कार्यक्रममा आज हामी विशेष गरी पछिल्लो केही दिन यता निर्वाचनताको समयदेखि या भनौँ यो पछिल्लो निर्वाचन परिणामपछि एउटा विषय बडो चर्चामा आयो। मत परिणामसँगै एउटा पार्टी यस्तो जबरजस्त रूपमा उदायो, राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो सँगै उदाए उक्त पार्टीका सभापति रवि लामिछाने। तर अब यो परिस्थिति कस्तो निर्माण भयो उहाँले आफूलाई बताइरहनु भएको छ। विभिन्न षड्यन्त्र ममाथि भयो त उहाँले बताइरहनु भएको छ कि उहाँले बोलेको कुरा र लिगली रूपमा हेर्ने हो, वैधताको कुरा गर्ने भने उहाँको नागरिकता, पासपोर्ट र यतिखेर खास गरी अमेरिकी नागरिकताको विषय यतिखेर फेरि एकपटक विवादमा आएको छ। भलै 3 वर्ष पहिले उहाँले यो विषयलाई टुङ्ग्याइसकेको भने पनि नेपालको नागरिकता सम्बन्धी ऐनले के भन्छ? कुनै पनि नेपाली नागरिकले विदेशको नागरिकता लिन चाहेमा या लियो त त्यो समयमा नेपालको नागरिकता स्वतः रद्द हुनेछ, स्वतः क्यान्सल हुनेछ। तर उक्त व्यक्ति पुनः नेपाल आएर बस्यो र म नेपालको नागरिक हुन चाह्यो भने उसले चाहिँ उक्त राजधानी या विदेशको नागरिकता त्याग्यो या विदेशको भिसा जो चाहिँ उसले लिएको चाहिँ त्यहाँको ग्रिन कार्ड या नागरिकता छ, उक्त विषयलाई त्याग गरेर नेपालको चाहिँ नागरिकता लिने सवालमा पुनः उसले चाहिँ प्रतिलिपि लिनुपर्नेछ, जसका निम्ति उसले चाहिँ एप्लिकेसन गर्नुपर्नेछ, अर्थात् पुनः चाहिँ एउटा निवेदन दिनुपर्नेछ, जसले चाहिँ पुनः एउटा प्रतिलिपि प्राप्त गर्नुपर्नेछ। तर यो मामलामा रवि लामिछानेले नलिएको कुरा बाहिर आएको छ। भलै यसको अनुसन्धान भइरहेको छ, तर तथ्य प्रमाण र उहाँले बोलेको कुरालाई हेर्ने भने उहाँले पुनः लिन चाहिँ आफूले प्रक्रिया नगरेको उहाँले स्वीकारिसकेको अवस्था छ। यो हेर्दा उहाँको नागरिकता अहिलेको कन्डिसन, नेपालको सिचुएसनलाई हेर्ने हो भने रद्द हुन्छ। तर नागरिकता सम्बन्धीको अर्को एउटा व्यवस्थामा के लेखेको छ भने कुनै नेपाली नागरिकले विदेशमा गयो तर ऊ फर्केर नेपालमा आयो भने उसले विदेशको नागरिकता त्यागिसकेको अवस्थामा स्वतः नेपालको नागरिकता रिएक्टिभेट हुनेछ भनेको छ। तर रिएक्टिभेटका निम्ति फेरि प्रोसेस चाहिँ गरिरहनु पर्दैन, अर्थात् फेरि शनाखत गर्नुपर्ने, फेरि चाहिँ त्यसलाई चाहिँ शून्यबाट सुरु गर्नुपर्ने चाहिँ होइन। लिनका निम्ति चाहिँ रिन्यू गरेर जस्तो चाहिँ गर्नुपर्छ। त्यो प्रोसेसमा रवि लामिछाने आफूलाई चाहिँ चुके कि भन्ने लाग्छ। अब यो हुँदा के हुन्छ त? नेपालको कानुनले के बताउँछ भने कुनै पनि नेपालको नागरिकताको मिसयुज भयो, अर्थात् उसले फ्रड गर्यो, ठगी गर्यो या उसले चाहिँ जालसाजी गरेर विभिन्न तिगडमबाजी गरेर भुलभुलैयामा राख्यो र ऊ नेपालको नागरिक हो कि होइन भन्ने विषयमा यतिखेर दुविधा छ। अहिलेको कन्डिसन के देखिएको छ रवि लामिछानेको केसमा, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको हकमा भने एकातिर प्रहरीले चाहिँ खास गरी अमेरिकी दूतावासलाई परराष्ट्र मन्त्रालय मार्फत चाहिँ पत्र पठाएको छ, हो चाहिँ के त्यो त्यागेको छ या छैन, यसको क्ल्यारिटी उसले बुझ्न खोजेको छ प्रहरीले। र सँगै उसले नेपालको नागरिकताको सवालमा पनि यसको क्ल्यारिटी लिने सवाल यतिखेर बनेको छ। थप अनुसन्धान जारी छ। तर यो कन्डिसन चाहिँ अहिले के बन्यो भने न रवि लामिछाने अमेरिकी नागरिक रहे न नेपाली नागरिक नरहेको यो परिस्थिति बनेको छ। हेर्नुहोस्, लिगली रूपमा हेर्दा सेम्पेथेटिक रूपमा हेर्ने हो भने उहाँमाथि अब उहाँका शुभचिन्तक या फ्यानहरू या मतदाताहरूले जे सोचे पनि कानुनको रूपमा कहीँ कतै फसाउनु खोजिएको हो कि भन्ने विषय छ। जहाँसम्म सुजाता कोइरालाको विषय छ, सुजाता कोइरालाले जर्मन नागरिकसँग बिहे गरेको तर जर्मनको नागरिक या भनौँ त्यहाँको चाहिँ नागरिकता नलिएको विषय बाहिर आइसकेको छ। हेर्नुहोस्, यो विषयमा भइछु। अब जहाँसम्म राजेन्द्र महतोको कुरा छ, राजेन्द्र महतो नेपालको अङ्गीकृत नागरिक हो। उहाँले अङ्गीकृत नागरिकताको सवालमा रहेर बेला बखतमा बहस पनि हुन्छ। अब अहिले आएर रवि लामिछानेको अब के हुन्छ त्यो त हेर्न बाँकी छ। तर यदि यो विषय यदि सत्य साबित भयो, कानुन रूपमा प्रमाणित भयो भने रवि लामिछाने 3 देखि 7 वर्षसम्मको कैद भुक्तान गर्नुपर्ने देखिन्छ नेपालको कानुनमा। कि अर्थात् उहाँ जेल जानेछ, सँगै उहाँको चितवन 2 खाली रहनेछ। त्यो कन्डिसनमा चितवन 2 मा उपनिर्वाचनको सम्भावना देखिँदैछ। तर यसको हेर्न बाँकी छ। प्रहरीले अनुसन्धान कसरी गर्छ, सरकारी वकिल कार्यालयले यसलाई फौजदारी मुद्दा अन्तर्गत कसरी बढाउँछ, यी सबै कुराहरू हेर्न बाँकी छ। यो अवस्थामा अहिले खास गरी यो शपथ ग्रहण नगरिसकेको अवस्था छ। 2050 सालको नागरिकता रिएक्टिभेट नगरिकन पुनः प्रयोग गरेको कुरालाई यतिखेर प्रहरीले अनुसन्धान थालनी गरेको छ। अब यो नागरिकता विवाद कसरी अगाडि बढ्छ भन्ने विषयमा एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। खास गरी रवि लामिछानेको नागरिकता विवाद के हो, यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछाने यति बेला नागरिकता विवादमा लपेटिएका छन्। निर्वाचनताका समयमै उनको नागरिकताको विषयमा प्रश्न उठे पनि अहिले विषय थप पेचिलो बनेको हो। लामिछानेले अर्को देशको नागरिक रहेकै अवस्थामा दोहोरो नागरिकता र पासपोर्ट लिएको तथा निष्क्रिय भइसकेको नागरिकताका आधारमा पार्टी दर्ता तथा उम्मेदवारी दिएको आरोप छ। यो विषयमा सुरुवाती चरणमा निर्वाचन आयोगमा मात्र उजुरी परे पनि यति बेला भने प्रहरीदेखि अख्तियारसम्म पुगेको छ। विषयमा अनुसन्धान थालिएकाले तालुक निकायहरूले यसको मूल जरो खोजी गरेका छन्। रवि र रविको नागरिकताको विषयमा दोहोरो अड्कलबाजी भएपछि सम्बन्धित निकायले यसको गहिराइमै पुगेर वास्तविकता पत्ता लगाउन सुरु गरेको हो। नागरिकता ऐन 2063 को दफा 10 कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिएको रहेछ भने नेपालको नागरिकता स्वतः समाप्त हुन्छ। रविजीको नेपालको नागरिकताको बारेमा प्रश्न उठ्याछ, तर हिजो रविजीलाई उम्मेदवारको प्रमाणपत्र दिने निर्वाचन आयोगमा नागरिकताको विवाद हेर्दैन। दुईटा नागरिकता भएकोमा विवाद भएन। अब तपाईँ नीति निर्माण गर्ने तहमा पुग्नु भएको छ, तपाईँ विधेयक बनाउनुहोस्, नेपाल नागरिकता ऐन 2063 को दफा 10 लाई संशोधन गर्नुहोस्। सरकारमा जानुभयो भने संशोधन गर्ने तपाईँको विधेयक आउला। बाहिर बस्नुभयो भनेदेखि त तपाईँलाई नागरिकता विधेयक लागेर फेरि त्यो खारेज हुने हो कि? रवि लामिछाने यति बेला जननिर्वाचित सांसद भएको र पार्टीमा देशभरबाट लहर चलेको देखेर राजनीतिक छवि धुमिल पार्ने गरी नागरिकताको विवाद झिकिएको एका थरीको बुझाइ छ। यो विषयमा अनुसन्धान चलिरहेका बेला अर्का थरीले भने कानुनी कुरामा रविले त्रुटि गरेको र उनले शपथ समेत लिन नपाउने अड्कल काटेका छन्। विषय अनुसन्धानमा रहेकाले सत्य तथ्य बाहिर आउनेमा दुई मत रहेन, तर अहिले नै यसो भइहाल्छ भनेर अड्कल काट्दा सायद हतारो होला। अहिले विकसित घटनाक्रम हेर्दा र सञ्चार माध्यममा आएका विषयलाई आधार मान्दा रवि लामिछानेले 2050 सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरिरहेका छन्। उनले अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता त्यागेको देखिँदैन। विदेशी नागरिकता लिने बित्तिकै नेपाली नागरिकता कायम रहन्न। विदेशी नागरिकता लिने भएपछि आफैले नागरिकता त्याग्नुपर्छ, तर उनले निष्क्रिय भइसकेको नागरिकताका आधारमा 2015मै नेपाली पासपोर्ट लिएको देखिन्छ। लामिछानेले मङ्सिर 4 को चुनावमा पुरानै नागरिकताको प्रयोग गरी उम्मेदवारी दिएका थिए। यस विषयमा निर्वाचन आयोगमा पनि उनी विरुद्ध उजुरी परेको थियो। नागरिकता नेपाली नागरिक नभइकन नेपाली राजधानी त इस्यु हुँदैन। त्यस्तै नेपाली नागरिकले प्राप्त गर्ने सबै कुराको चाहिँ प्रोसेसका लागि चाहिँ पहिले के हुनु पर्यो भन्दाखेरि अमेरिकी नागरिकता त्याग गरेर नेपाली नागरिकता लिएको अवस्था हुनुपर्नेमा यहाँ चाहिँ जुन बाहिर सुनिएको आधारमा चाहिँ उहाँले अमेरिकी नागरिकता पनि कायमै रहेको र नेपाली नागरिकता ग्रहण गरि नसकेको त्याग गरेको सूचना दिएर नेपाली नागरिकता ग्रहण गरि नसकेको अवस्थामा पुरानो त्याग गरेको नागरिकताको नक्कल र त्यसको प्रतिलिपि प्रयोग गरेर चाहिँ राजधानी बनाएको भन्ने कुराको जुन अहिले चर्चा आएको छ। तर आयोगले स्पष्टीकरण सोद्धासम्म मतदान भइसकेको थियो। त्यसपछि यसै थाती रहेको विषय अहिले गृह मन्त्रालयमा उजुरी परेपछि सतहमा आएको हो। गएको मङ्सिर 6 गतेको मिति राखेर समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज पौडेलले 9 गते गृह मन्त्रालयमा उजुरी हालेका थिए। युवराजको उजुरीका आधारमा गृहले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई परिपत्र गरेको थियो। सोही पत्रका आधारमा प्रशासनले मङ्सिर 12 गते महानगरीय प्रहरी परिसर काठमाडौँलाई रविको नागरिकताका विषयमा अनुसन्धान गर्न पत्र लेखेको छ। नागरिकताको विषयमा अनुसन्धान थालेको प्रहरीले यो विषयलाई नेपालभित्र मात्रै सीमित राखेको छैन। लामो समय अमेरिका बसेको र त्यहाँको नागरिकता प्रयोग गरेका रविको विषयमा काठमाडौँ स्थित अमेरिकी दूतावासलाई परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएर प्रहरीले थप दसी प्रमाण जुटाउने तयारी गरेको छ। प्रहरीले लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेको मिति र त्याग गरेको भए सो खुल्ने मिति र निर्णयका बारेमा जानकारी दिन भनेको छ। मङ्सिर 9 गते रवि विरुद्ध गृहमा उजुरी गरेका युवराज पौडेलले सोमबार निर्वाचन आयोगमा अर्को उजुरी गरेका छन्। लामिछानेले अवैध वा निष्क्रिय भइसकेको नागरिकता प्रयोग गरेर दल दर्ता गरी उम्मेदवारी दिएको भन्दै उनको साधारण सदस्यता समेत खारेज गर्न माग गरिएको छ। सुरुका दिनमा सामान्य रूपमा लिएको यो विषयले कानुनी रूपमै प्रवेश पाएकाले रविका लागि त्यति सहज हुने छाट भने देखिँदैन। दर्शकबिन, यो विषय अब एउटा आम पब्लिकको विषय भयो, किनभने उहाँ हिजो एउटा टेलिभिजन कर्मी, त्यसपछि उहाँ चाहिँ अहिले पार्टीको सभापति र अब जनताको प्रतिनिधि भइसक्नु भएको छ। सबैको चासो र चिन्ता छ। अब यसका पछाडि कुनै तत्त्वले फसाउन लागेको हो भने त्यसको पनि सत्य तथ्य छानबिन होला। किन उजुरी पर्यो, उजुरी परेपछि प्रहरीले अनुसन्धान गर्छ, कसैका नाममा भनौँ न मुद्दा पर्यो या उसको विषयमा चाहिँ खोजी नीति सुरु गर्यो,
त प्रहरीले यसलाई सत्य तथ्य छानबिन गर्ला। यतिखेर अमेरिकी दूतावासले यसको जवाब फर्काउन बाँकी छ र उहाँले प्रयोग गरेको नागरिकता नयाँ हो या पुरानो हो, यसमा विवाद देखिएको छ। र यो विवाद यदि 2050 को नागरिकता, खास गरी उहाँको अमेरिकी नागरिकताको सवालमा जुन विषय आएको छ, 2014 सन् 2014 देखि 2024 सम्मको उहाँको डेट देखिन्छ, त्यो भ्यालिड मानिन्छ। 10 वर्षको उहाँसँग त्यो ग्रिन कार्ड या त्यहाँको चाहिँ त्यो नागरिकता देखिन्छ। त्यो लिएसँगै उहाँले चाहिँ 2015 मा नेपालको नागरिकता भनौँ न अब यो त्यागेको जस्तो देखिन्छ। अब भलै यो डिएक्टिभ त्यतिकै हुन्छ, स्वतः उसले बाहिरको लियो भने नेपाली नागरिकता स्वतः चाहिँ त्यो रद्द हुन्छ। तर त्यो भएपछि यदि विदेशको नागरिकता त्यागेर नेपालको नागरिकता लिन चाहेमा या म नेपाली नागरिक हो भनेर प्रमाणित गर्नु पर्यो भने पुनः चाहिँ नागरिकता लिनुपर्ने प्रावधान रहेछ। अर्थात् पुनः चाहिँ रिएप्लिकेसन गरेर त्यसलाई रिन्यू गर्नुपर्ने या भनौँ डिएक्टिभेटबाट एक्टिभेट गर्नुपर्ने हो। अब यो मामलामा यतिखेर रवि लामिछाने किन चुके या चुके यसको अनुसन्धान प्रहरीले गर्ला। तर यो विवादले अब रविलाई बडो सकस परेको छ। हेर्नुहोस्, यदि यो प्रमाणित भयो, रवि लामिछानेले यदि यो गरेको देख्यो भने एउटा विषय त उहाँको पार्टीका भित्रैबाट पनि एउटा उजुरी परिसकेको छ निर्वाचन आयोगमा, उहाँको पार्टी सभापतिबाट पनि र उहाँलाई पार्टीको साधारण सदस्यबाट निकाल्ने कुरा। अब यो हैसियतले भोलि गएर उहाँको के हुन्छ त्यो एउटा विषय भयो। यो निर्वाचन आयोगले यसलाई फेरि लिगली कसरी जाला। अर्को विषय, यदि उहाँको यो कसुर या जुन फौजदारी कसुर उहाँमाथि लगाइएको छ, नागरिकता दुरुपयोग गरेको आरोप उहाँप्रति छ या नागरिकता अवैध रूपमा प्रयोग गरिएको, पुरानो नागरिकतालाई उहाँले प्रयोग गरेको छ, यो यदि विधिको कानुन शासन कानुनी राज्यमा यो यदि भयो, यदि अनुसन्धान निष्पक्ष भयो या भनौँ कसैलाई पूर्वाग्रही नभएर यो सत्य तथ्य जियो भ्रम आएका कुराहरूलाई बाहिर ल्याउने हो भने, यदि यो देखियो खण्डमा उहाँको पहिले फर्स्ट अफ अल त संसदमा छिर्ने बाटो बन्द हुनेछ, किनभने उहाँको सांसद पद रहने छैन, संसदको ढोका बन्द हुनेछ। यदि थप यसलाई चाहिँ अझ उहाँलाई कैदको रूपमा लगिने हो या जेल लग्ने हो भने 3 देखि 7 वर्ष जेल जानुपर्ने अवस्था देख्छ। अब यो परिस्थितिमा अब यसको के गर्छ त्यो त कानुनी रूपमा हेर्न बाँकी छ। तर यो विषय बडो यतिखेर चर्चाको विषय बनेको कारणले गर्दा आज हामीले पनि यो विषयमा जनतासँग बुझ्न खोजिरहेका छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँको आवाज मैले सुनिनँ। हेलो हेलो। ल, रवि लामिछाने यतिखेर नागरिकता विवादमा तानिएका छन्। अब यो प्रमाणित भयो, कसुर प्रमाणित भयो, सम्भव सर्वप्रथम त उहाँको सांसद पद जानेछ, उहाँ फेरि यो परिस्थिति रहनेछ। अब यसको पुष्टि हुन बाँकी छ। भलै अब यो देखिएको अहिलेसम्मको प्रमाण हेर्दा उहाँले आफैले पनि स्वीकारिसक्नु भएको छ कि 2050 सालको नागरिकतालाई मैले प्रयोग गरेको छु, रिन्यू गरेको छैन। यो हेर्दाखेरि यो प्रमाणित भएमा 3 देखि 7 वर्ष उहाँ जेल जानुपर्ने देखिन्छ। अब यो हेर्न बाँकी छ। के लाग्छ तपाईँलाई, यो डिजाइन हो या साँच्चीकै उहाँ चाहिँ कमी कमजोरी भयो, के लाग्छ? यो परस्त एमाले कांग्रेस माओवादीको रणनीति हो। उसलाई फसाउन चाहेका छन्। अहिले मात्रै होइन, अब पहिले 56 अभियोगमा पनि उ गरेका हुन् र उसलाई फसाउन चाहन्छन्। किन चाहन्छन् भन्दा यहाँ अब अपराध गरेर भ्रष्टाचार गरेर देशलाई बर्बाद बनाएर मान्छे मारेर आएका मानिसहरू छन्। त्योबाट उन्मुक्ति पाउनका लागि उसले कानुनको कठघरामा उभ्याउँछ भनेर डरले गर्दाखेरि उसलाई फसाउन चाहेका हुन्। उसले एमएसीमा सबै त्यो बुझाएर उसले उ गरिसक्यो, तैँले पाउँछस् भनेर उसले चाहिँ उ गरिसक्यो। उसले बुझाएर त्यो क्यान्सल गरेर उ गरिसकेपछि उसलाई केही थाङ्गीले पनि छुँदैन। यो फसाउन खोजेको हो देखि। अनि तपाईँको चाहिँ उसले अब त्यो निर्वाचन आयोगले त्यो पाउँदैन, नियम कानुन त होला नि। त्यो निर्वाचन आयोग के का लागि बसेको, त्यसले नियम कानुन त बुझेको होला। अनि त्यो पाउँदैन थियो भने त्यहाँ किन दर्ता गर्यो, किन उ गरे त? त्यो खारेज हुनुपर्ने थियो, पाउँदैन तेरो यो उसले। तर निर्वाचन आयोगमा जब निर्वाचन आयोगमा मुद्दा पर्यो त्यो दिनको दोस्रो दिन त निर्वाचन मतदान भइसकेको थियो, त्यो ढिला पनि भयो होला। खैर, अब यो विषय फेरि यो कानुनी रूपमा जाने सर्वोच्चले व्याख्या गर्छ। नागरिकता सम्बन्धी व्याख्या गर्ने अरू कुनै निकायले सक्दैन। यसको व्याख्या गर्ने एउटा सिडिओ कार्यालय, एउटा सर्वोच्च इज द सुप्रिम कोर्टले यसको डिसिजन गरेर अब कानुनी रूपमा जाँदा। तर प्रहरी अनुसन्धानले के साँच्चै अब अमेरिकी दूतावासलाई एउटा पत्र पठाएको छ, उसले हेर्न बाँकी छ। प्रहरीको अनुसन्धानले हेर्न अब त्यसको थप पुष्टि हुन बाँकी छ। यो रविजीले 2050 सालको नागरिकता प्रयोग गरेको, पुनः चाहिँ नागरिकता नलिएको विषय बाहिर आएको छ। यो हेर्दा उहाँलाई चाहिँ अब जेल जान सक्ने देखिन्छ। यो परिस्थिति हुँदा यसको पार्टी के हुन्छ, यो पार्टीसँगै जोडिएको छ, यसका एजेन्डा के हुन्छन् र उहाँको पोलिटिकल करियर के हुन्छ लाग्छ तपाईँलाई? अब होइन, केही पनि हुँदैन। यो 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 नेपालको पुलिस कुन गतिको हो र? त्यही काङ्ग्रेसको, त्यही माओवादी एमालेको झोला बोकेर हिँड्ने हो, देखेकै हौ नि त, हामीले बुझेका छौँ। यहाँ सत्य यथार्थ कुन चाहिँ निकायले उ गरेछ, अदालत हेर्नुहोस् तपाईँको के गरेर कसरी ल्याएको छ शेरबहादुरलाई। तपाईँको अख्तियार हेर्नुहोस्, यहाँ के चाहिँ सच्चा एकदम
सफा नेतको चाहिँ कुन चाहिँ निकाय तपाईँ देख्नुहुन्छ? रविले सबैको छाला तर्ने स्थिति छ, त्यसले गर्दा यी डरले सबै गरेको हुन्। 3 करोड युवाहरू उठ्नुपर्छ। मैले 3 करोड जनतालाई भन्दैछु, राष्ट्र बचाउने हो भनेदेखि र अब रवि जस्ता युवाहरू सबै युवा एकजुट भएर आउनुपर्छ। यी हजुरबाहरूलाई बिदाई गर्नुपर्छ। यी हजुरबाहरू तपाईँ कतिजना चाहिँ भ्रष्टाचारमा अपराध जेनमा र जेन अभियोगमा लागेका कति मान्छेहरूले यो चुनावमा भाग लिएर चाहिँ चुनाव जितेका छन्। तपाईलाई के लाग्छ यसको अर्थ रवि लामिछानेलाई मेरो कुरा सुन्नु न। अब कानुनी रूपमा प्रहरीले अनुसन्धान गर्ला, प्रहरीले यसको सत्य तथ्य छानबिन गर्ला, यो हेरौँ। तपाईलाई लाग्छ रवि लामिछानेमाथि डिजाइन भयो, मानिलिनुहोस् रवि लामिछानेमाथिको यो कसुर प्रमाणित भयो त उहाँ जेल जानुपर्छ, सफाई पाउनुभयो त उहाँ सांसद रहनुहुन्छ, के हुन्छ लाग्छ तपाईँलाई? एउटा तपाईँ हेर्नु न, यहाँ कलाकारहरूलाई फुटबलको उहरूलाई कसरी फसाउँदैछन्। त्यो इन्डियाको खेल हो नि त, त्यो फुटबल खेल्ने उसको इन्डिया हाम्रो नेपालमा नाम अगाडि आउँछ भनेर उनीहरूले त यो रणनीति खेलेका छन् नि त। त्यो कुरा त परराष्ट्र नेपालले बुझेका छन्। रविलाई फसाउनका लागि हो, यो केही पनि होइन। एउटा जर्नलिस्ट मान्छे त्यति बेकुब त त्यो रवि लामिछाने छँदै छैन र होइन पनि, उसले सबै गरिसकेको छ। उसलाई जालजेल गरेर यो चाहिँ हामीलाई अब यसले चाहिँ डुबाउँछ। यो अब चाहिँ हाम्रो अब रजाइ चाहिँ बर्बाद हुने भयो भनेर यिनीहरू चाहिँ तर्सेर उसलाई फसाउन सबैपट्टिबाट सबै कति मिडियादेखि लिएर कति चाहिँ व्यक्तिहरू सबै लागेका हुन्। केही हुँदैन। 3 करोड युवाले चाहिँ संसारभरि बसेका युवाले। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। आधी बेरी आउँछ कि अब जेलमा जानुपर्छ त्यो त समयले बताउला। हेर्नुहोस्, किनभने यो विषय यतिखेर विवाद आयो, जतिखेर चितवन काण्ड भयो त्यसपछि प्रेस काउन्सिलले एउटा निवेदन दियो कि रविसँग दोहोरो नागरिकता रहेको विषय आयो। तत्पश्चात त्यो विषयलाई थप अनुसन्धान गरिरहँदा रविजीले आफैले 3 वर्ष पहिले त्यो मुद्दाको सवालमा या त्यो आरोपको पुष्टि हुने सवालमा उहाँले चाहिँ विदेशको खास गरी अमेरिकाको झन्डै केही % उहाँले चाहिँ राज्यलाई तिर्नुपर्ने जुन पैसा थियो त्यो तिर्दै उहाँले रिटर्न गर्नुभयो। तर त्यसपछि के नागरिकता उहाँले रिन्यू गर्नुभयो या पुनः लिनका निम्ति प्रोसेस गर्नुभयो? कुरो यहाँनिर चुरो अड्केको छ। अब उहाँले गर्नुभयो, उहाँ लिगल हो, उहाँले गर्नु भएन, उहाँ इलिगल हो। यति चाहिँ कुरा कन्फर्म हुनुहोस्, किनभने यो मैले बोलेको भाषा होइन, नेपालको संविधानको नागरिकता सम्बन्धी ऐनले बोलेको विषय हो। अब यो विषय कानुनको व्याख्याता गर्ने वकिलहरूले गर्ने विषय हो। तर यसका मामलामा फेरि अर्को विषय छ। यदि विदेश या भनौँ कुनै नेपालीले विदेशको नागरिकता त्यागेर नेपाल फर्केर नेपालमा बसोबास गर्न चाहन्छ या नेपालमा बसोबास गर्छ भने स्वतः उसको नागरिकता एक्टिभ हुन्छ। तर कसरी एक्टिभ हुन्छ भन्ने सवालमा थप व्याख्या गर्दा यो अंश बताउँछ कि उसले विदेशको नागरिकता त्यागेसँगै नेपालको नागरिकता लिनका निम्ति निवेदन दिनुपर्ने यो व्याख्यानिर अब चुरो कुरो अड्केको छ। हो चाहिँ के त्यतिकै स्वतः हुन्छ या भनौँ पुरानो नागरिकताको ठाउँमा नयाँ प्रतिलिपि लिनुपर्छ? कुरो यहीँनिर चुरो अड्केको छ। अब उहाँले प्रयोग गरेको विषय हेर्ने हो भने पुरानो नागरिकता प्रयोग गरेको विषय आएको छ। यो पुरानो नागरिकतालाई मानिन्छ भने नेपालको कानुन या नेपालको संविधानको धारा, यो जुन संविधान नागरिकता सम्बन्धीको संविधानको धारा छ त्यसलाई परिवर्तन गर्नु पर्यो। स्वतः चाहिँ पुरानो नागरिकता एक्टिभ हुन्छ भन्नु पर्यो। होइन भने त्यसलाई प्रतिलिपि लिने सवालमा किन चुकियो? यहीँनिर कुरो चुरो अड्केको छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। अब कुरा गरौँ ज्ञानप्रसादजी। अब रवि लामिछानेको विवाद फेरि एकपटक चर्चामा आएको छ। दोहोरो नागरिकताको विवाद छ। अमेरिकी नागरिकता र नेपालको नागरिकता लिएको, तर पछि गएर उहाँले नेपाल आइसकेपछि अमेरिकाको नागरिकता त्यागेको, तर नेपालको नागरिकताको सवालमा 2050 सालको नागरिकतालाई उहाँले प्रयोग गरेको देखिन्छ। यो प्रयोगको सवालमा उहाँले त्यागिसकेपछि लिनुपर्ने भन्ने छ, अर्थात् त्यसलाई चाहिँ प्रतिलिपि लिनुपर्ने भन्ने नेपालका विज्ञहरूले बताउँछन्। अब यो मामलामा उहाँ चुकेको जस्तो देखिन्छ। यो कसुर प्रमाणित भएमा उहाँ जेल जानुहुनेछ। त्यो भइसकेपछि उहाँको न सांसद पद रहन्छ, न उहाँ चाहिँ फेरि न पार्टीको नेता पनि रहनुहुन्छ। ल भन्नुहोस्, अब यो रवि लामिछाने प्रकरण फेरि एकपटक चर्चामा छ। नागरिकता विवाद के हो जस्तो लाग्छ तपाईँलाई? अब यो कानुनी बमोजिमको समस्या हो। यस विषयमा अब त्यति कानुनको विज्ञ त हामी होइनौँ। अब मैले दोहोरो नागरिकता जुन कुरो उठेको छ, म यसमा के भन्न चाहन्छु भने हाम्रा मधेसवादी दलहरूका नागरिकता पुरा रूपले छानबिन हुनुपर्छ। एउटा हाम्रा मधेसवादी दलहरूका अब महतो ठाकुरकाहरूका यिनीहरूका दोहोरा नागरिकताको चर्चा आइरहेका छन्। यिनीहरूका चर्चा छन् छैनन्, यिनीहरू संसदमा गएनन्, यिनीहरू मन्त्री भएनन्, या
रवि लामिछानेले हाम्रा मुख्य दलहरूलाई कोही अप्ठ्यारो पर्ने देखेपछि उहाँको विषयमा जति नागरिकताको विषय कुराहरू उठे त्यति प्रत्येक नेपाली प्रत्येक मधेसी दलका नेताहरू र प्रत्येक सबै नेपालीहरूको विषयमा पनि उठ्नपर्छ भन्न चाहन्छु। धेरै म यस विषयमा बोलिनँ। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु ज्ञान प्रसादजी, धेरै धेरै धन्यवाद छ। यहाँले फोन गर्नुभयो, विशेष गरी सबैको शुभेच्छा रह्यो। आम मतदाताले पनि अत्याधिक मत दिए, उहाँ निर्वाचित हुनुभयो, जनताको साथ छ, साधुवाद छ, उहाँलाई अनुमोदन गरियो। तर परिस्थिति यस्तो आयो कि यो विषयमा चाहिँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि छानबिन त हुनु पर्ला। अब यसमा पूर्वाग्रही यदि प्रहरी भएन, कसैप्रति पूर्वाग्रही, चाहे रवि लामिछानेप्रति होस्, उहाँप्रति बाइस भएर निष्पक्ष रूपमा सत्य तथ्य, दुधको दुध पानीको पानी यदि छानबिन गर्ने हो भने यसको सबै कुराले जनतालाई आश्वस्त विश्वस्त पार्नुपर्छ। र यो कयौँ पाटामा चाहिँ खास गरी मधेसवादी होस् या नेपालमा दोहोरो नागरिकताको सवालमा कुरा आउँछन्, खास गरी विदेशको नागरिकता लिएको, नेपालको पनि नागरिकता लिएको, यसको छानबिन गर्ने निकायमा मुद्दा हेर्नुपर्ने हो। यसको हेर्दैन। हेर्नुहोस्, नेपालमा त्यो देखिन्छ, सिडिओ कार्यालयबाटै कयौँ ठाउँमा डबल नागरिकता लिएको देखिन्छ, घरि यताको लिएको छ, घरि उताको लिएको छ। नेपालमै दुई जिल्लाबाट नागरिकता लिएका पनि देखिन्छन् कयौँ ठाउँमा। हेर्नुहोस्, एउटै व्यक्तिले दुईवटा नागरिकता लिएको पनि देखिन्छ। यस्तो यी धेरै घटनाहरू छन्। हेर्नुहोस्, तर यसको छानबिन हुँदैन। तर अब यो कुनै व्यक्तिलाई लक्षित गरेर गरिएको हो भने त यसको फेरि त्यो थप विषय, यसको अनुसन्धान गर्ने निकायप्रति प्रश्न उठ्ला या राज्यका महत्त्वपूर्ण नेतृत्व गर्नेहरूप्रति उठ्ला। तर अहिले देखिएको विवाद के उहाँले जानेर यो विषयलाई आफूले नगरेको हो या भुलवश यो विषय भयो या उहाँले जानी चाहिँ सबै कुराहरू लुकाएर बस्नुभयो, यो कुरा चाहिँ अब प्रहरीले अनुसन्धान गर्ला। तर यो विवाद यदि प्रमाणित भयो, सफाई पाउनुभयो भने त उहाँ सांसद रहनुभयो, जनताको प्रतिनिधि रहनुभयो, उहाँ चाहिँ मजाले संसदमा जाने र जनताको पक्षमा बोल्ने, पार्टीको नेतृत्व गर्ने। तर उहाँमाथि चाहिँ फेरि एउटा निर्वाचन आयोगमा कारबाहीको प्रक्रिया सुरु गराउनका निम्ति निवेदन परेको छ। उहाँलाई पार्टीको सभापति र साधारण सदस्य समेत नरहने गरी उहाँलाई कारबाही होस्, उहाँलाई हटाइयोस्, उहाँले गरेको दर्ता लिगल छैन, इलिगल भयो भन्ने एउटा निवेदन परेको छ हिजो अस्ति मात्रै। र अब अहिले आयो जुन निर्वाचनको पूर्व सन्ध्यामा, खास गरी भोलि मतदान थियो, अघिल्लो दोस्रो दिन चाहिँ यो निवेदन परेको देखिन्छ, खास गरी उहाँको दोहोरो नागरिकताको सवालमा यस्तो रहेको। र उहाँले अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता चाहिँ लिनका निम्ति उहाँले थप प्रक्रिया नपुर्याएको, अर्थात् उहाँले प्रतिलिपि लिनका निम्ति पुनः सिडिओ कार्यालय नगएको उहाँहरूको जिकिर छ। यसर्थ उहाँले प्रयोग गर्ने नागरिकता हालको नभई पुरानै नागरिकता रहेको र यो नेपालको नागरिकता सम्बन्धी ऐनभन्दा विपरीत रहेको र उहाँ अहिले नेपालको नागरिक नरहेको भन्ने विषयमा विवाद देखियो। यो हो भने गैर नेपाली नेपालको नागरिकता या नागरिक या सांसद हुन सक्दैन। र अहिलेको सिचुएसन यसो बुझ्दाखेरि के लाग्छ भने यदि उहाँले 2050 सालको पुरानै नागरिकता प्रयोग गरेको हो भने र अमेरिकाको नागरिकता पनि उहाँले त्यागेको हो भने नेपाली भावना र चाहना र नेपाली अनुसार त उहाँ रहनुभयो, तर लिगली रूपमा उहाँ नेपालको नागरिक हो कि होइन भन्ने प्रश्न प्रहरीको अनुसन्धानको विषय पनि छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। हजुर नमस्कार नवराज सर, म खबर रिपोर्टर बुढालिङ कण्ठबाट हो। ल, रवि लामिछानेको दोहोरो नागरिकताको विषयमा यहाँको प्रतिक्रिया पाऊँ, के भन्न चाहनुहुन्छ? यो अब प्रमाणित भएमा उहाँ जेल जानुपर्नेछ, सांसद पनि हुनुहुन्न र पार्टी पनि उहाँबाट पार्टी हातबाट फुत्कियो। ल भन्नुहोस्, अब के हुन्छ? अब मलाई लाग्छ त्यति लाटो रवि लामिछाने छैन होला जस्तो लाग्छ। उसलाई चाहिने एउटा बदनियत लान्छना लगाएर रिसिभीको पाराले गरेको जस्तो मैले बुझेको छु। अब यदि हो भने त्यस्ता नागरिकता दोहोरो लिने, अब यी भारततिरका नागरिकता धेरै पछ्या छन्, यहाँ दोहोरो नागरिकता लिएर यहाँ संसद मन्त्री पनि भएका छन्। अब यो सबै विषय अब धेरैलाई थाहा छ र कतिपय अरू देशका पनि होलान्। अब यसको छानबिन, अब यो रवि लामिछानेकै त्यस्तो हो भने पहिलो नम्बर त अब यो जुन चुनावको समयमै त्यो एउटा चाहिँ त्यहाँ दरखास्त हाल्दैमा सबै कुरा हेर्दै होला निर्वाचन आयोगमा। अब निर्वाचन आयोगले के हेर्छ हेर्दैन म तपाईँलाई बताउँछु। निर्वाचन आयोगले मेरो कुरा सुन्नुहोस्, आएको हो कि मैले मान्छु। हजुर हजुर भन्नुहोस्। अनि अब यस विषयमा छानबिन गर्ने हो भने त धेरै व्यक्तिहरू पर्छन्। अब यो
रवि लामी छाउनेबाट सुरु भएर यो हुन्छ कि अथवा व्यक्तिगत रिसिभी हो तर अब रवि लामी छाउने त्यति लाटो भएर उठे आएको जस्तो मैले मान्दिनँ। अब होला यसका निकायहरूले के गर्ला, निकाय भन्ने सबै अब रिसिभी र अलि निम्न वर्गकोलाई कारबाही गर्ने मात्रै निकाय छ। अब सही अपराधीलाई संसदमा ल्याउने हुन्छ। 5,000 मान्छे मारेर आएको छु मैले मारे भन्ने पनि प्रधानमन्त्री हुन खोजिया छ। अब यो देशमा भत्र गोल भविलास छ। अब यही भन्न चाहन्छु। नमस्कार, धन्यवाद छ यहाँलाई। खास गरी निर्वाचन आयोगले छानबिन गर्ने सवालमा म धन्यवाद दिन चाहन्छु म कन्ट्रोल रुमलाई उहाँको टेलिफोन डिस्कनेक्ट गर्नका निम्ति। खास गरी अब यो अहिले जुन परिस्थिति आयो यसका पछाडि हेर्नुहोस्, अब जितेका हेर्नुहोस् है, हत्या आरोप लागेका मान्छेहरू त्यहाँ छन्, विभिन्न ठगी आरोप लागेका कसुरदारहरू त्यही छन्, उम्मेदवारहरू जो संसद छिर्न पाउन्न, विभिन्न मुद्दा खेपेका मान्छेहरू चुनाव जिते। के निर्वाचन आयोगले हेर्यो त? हेरेन नि त। नेपालको कानुन यस्तो छ, तिनै सांसद र्याली जुलुसमा निस्के जसका नाममा वारेन्ट काटिएको छ या फौजदारी अभियोगमा मुद्दा अझै बाँकी छ र फरार भएका व्यक्तिहरू भूमिगत भएर चुनाव जितेका छन्। हेर्नुहोस्, तराईमा हामीले देख्यौँ। भनेको अर्थ निर्वाचन आयोग निरही छ। यी विषयमा उसलाई जानकारी हुँदैन या उसले चाहिँ एक्सन लिँदैन, किनभने ऊ लिगली रूपमा अर्धन्यायिक निकाय मात्रै हो। उसले गर्न सक्ने भनेको उसको दायराभित्र रहेको चाहिँ जरिवाना गर्ने हो कि उसले उम्मेदवारी खारेज गर्ने हो, यति नै गर्न सक्छ। जेलै हाल्नसम्म त उसले सक्दैन। यसका निम्ति त कानुनी रूपमा चाहिँ जाने फेरि अनिवार्य। भनेको हामीले देखिरहेका छौँ त कस्ता व्यक्ति जिते त, अपराधमा संलग्न व्यक्तिहरू, ठुला ठुला चाहिँ भनौँ न ठगी आरोप मूर्ति चोरहरू। यो देख्यो नि त, तपाईँले देख्नुभयो होला, विभिन्न पार्टीबाट हुम्लाको तपाईँले देख्नुभयो होला। डोल्पाका कुराहरू आएका छन्। यो कुन जिल्ला, अब यो खास गरी डोल्पा जिल्लाको कुरा आएको छ, तराई मधेसको कुरा आएको छ। यी कयौँ सांसदहरू जो चाहिँ यसपटक विभिन्न मुद्दाका व्यक्ति हुन् तर ती संसद भवनमा छिर्न सक्दैनन्, तर जनताले जिताए। निर्वाचन आयोग निरहिरो। अब यो विषयमा खास गरी रविजीको विषयमा भने अलि फरक छ, नागरिकताको विषय छ। अब उहाँले मैले भने नि त जानेर हो या अन्जानमा भुलवश यो प्रक्रिया उहाँले गर्नु भएन। आज परिस्थिति आयो, उहाँले युज गर्नुपर्ने अवस्था आयो होला। यसका थप अनुसन्धान जारी छ। तर यो विषय यदि प्रमाणित हो, यदि नेपालको कानुनलाई कानुनका बर्खिलाफ गएर उहाँले नागरिकताको दुरुपयोग गर्नुभएको छ भने यसो पाइएमा उहाँको सम्भवतः लाग्छ अब यो प्रक्रियागत रूपमा त नेपालको नागरिकता दुरुपयोग गरेको आरोपमा चाहिँ यो प्रावधान छ। नागरिकता ऐन सम्बन्धी 3 देखि 7 वर्ष कैदको व्यवस्था गरेको छ हाम्रो संविधानले, हाम्रो कानुनले। यो हो भने उहाँ जेल जानुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो अवस्थामा के हुन्छ? चितवन 2 क्षेत्र खाली हुन्छ, उहाँको सांसद पद रिक्त हुन्छ, उहाँको सांसद पद खारेज हुन्छ र यो परिस्थितिमा चाहिँ उहाँको पार्टीको सभापति पद पनि जानेछ र त्यसपछि यो पार्टीको अवस्था पनि के रहला र चितवनको क्षेत्र नम्बर 2 को राजनीति पनि के रहला, उहाँको राजनीतिक करियर के होला, मात्र यति चासो। लिगली रूपमा उहाँको हो या होइन, नागरिकता एकोरो या दोहोरो त उहाँ हो भन्ने कुरामा त यसमा कुनै देखेन, किनभने उहाँ अमेरिका गएर बसेर नेपाल फर्केको कुरामा त कुनै डाउटै भएन। उहाँले विदेशको अमेरिकाको ग्रिन कार्ड या त्यहाँको नागरिकता त्यागेको पनि यो सही हो। तर कानुनमा चाहिँ भएको कुरो उहाँले नेपालमा आइसकेपछि उहाँले गर्ने हरेक कानुनी क्रियाकलापमा उहाँले प्रयोग गरेको नागरिकता पुरानै हो या पुनः उहाँले त्यागिसकेपछि नेपाल फर्केपछि नयाँ नागरिकताका निम्ति थप प्रोसेस गर्नुभयो। यो मात्रै यतिखेर विषय हो। आजको निम्ति अन्तिम कलर हुनुहुन्छ कोही, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्ते हजुर, बिपी ढकाल बनस्थल ढुङ्गेधाराबाट। अब रविजीको दोहोरो नागरिकताको विषयमा दोहोऱ्याउनु पर्ने जस्तो देखियो। त्यसको लागि माथि माग्छु। होइन, ठिक छ भन्नुहोस्। अब विषयवस्तुमा मैले धेरै सुनिसकेँ। अलिकति साथीहरूको विचारमा मलाई कता कता लागेन र मैले फोन लगाएको छु। ठिक छ भन्नुहोस्। यो रवि लामिछानेजीको जुन छ नि, दोषी हो भने उहाँ देश परिवर्तन गर्छु भनेर युवाको ढुकढुकी बनिनु भएको, प्रधानमन्त्री बन्छु देश परिवर्तन गर्छु भन्नु भएको मान्छे पहिला म कानुनमा कता चिप्लिएको छु त्यो उहाँले प्रश्न हुनुपर्छ। उहाँको सरासर ठुलो गलत छ प्रमाणित भयो भने उहाँ जेल जानै पर्छ। किनभने गलत गरे फलानोले यो गरेको थियो उहाँले चाहिँ गर्न पाउनुहुन्न भन्ने होइन। उहाँ फलानाले देश बनाएन त्यसले गर्दा म बनाउँछु भनेर आउनु भएको हो पहिलो कुरो है। त्यसले गर्दाखेरि गलत हो भने उहाँ जेल जानै पर्छ, उहाँले कारवाही भोग्नै पर्छ। तर जब अर्को कुरा नि मैले बारम्बार जुन मुद्दामा नि भन्छु, उहाँ बाइचान्स यो गलत ठहरिनु भएन भने जसले मुद्दा हालेको छ उनलाई कारवाही हुनै पर्छ। यो हाम्रो नेपालमा एउटा कानुन के बन्यो भने जसले जसलाई जे आरोप लाउँदा नि
हेलो हो जे आरोप लगाइदिँदा नि हुने त्यसको थप पुष्टि उसले गरिरहनु परेन त्यो प्रमाणित हुन नि पर्यो भए पनि ठिकै छ नभएपछि त्यो केस चाहिँ डिसमिस भइदिएर जाने के तर उसको त चरित्र हत्या हुन्छ होइन त्यो भएपछि जसले रिपोर्ट गरेको छ उनलाई पनि प्रमाणित भएन भने त्यही कारवाही हुनुपर्छ जे रविलाई प्रमाणित हुँदा कारवाही हुन्छ आरोप लगाउने मान्छेलाई नि हर मुद्दामा त्यही कारवाही हुने व्यवस्था हुनुपर्छ रविको उसमा नि म त्यही भन्छु यो कुनै कसैबाट नि आएन त्यसले गर्दा भने किनभने बारम्बार कसैले कसैलाई बलात्कार गरेर भनिदिएको छ ट्यागको मुद्दा भएको छ अनि त्यसपछि लास्टमा सफाइ पायो भनेको छ त्यत्तिकै छासमिस भएको छ कसैले कसैलाई चोरी गर्यो डकैती गर्यो भनेको छ ज्यान मार्यो भनेको छ पछि लाग्छ यो हुनु हुँदैन रवि लामिछाने गलत हुन्छ अनि उनले कारवाही गर्नै पर्छ उहाँ सही भएर भोलि फैसलाले सही बनायो भने जसले मुद्दा हालेको हो उनलाई पनि जे रवि लामिछानेले सजाय भोग्नु पर्थ्यो त्यो व्यक्तिले त्यही सजाय भोग्नुपर्छ अनि बल्ल मान्छेले अहिले एउटा विषय बाहिर आएको छ बिपीजी मान्छेले भन्छन् यो देखिन्छ पनि रविलाई फसाउन खोजियो उहाँमाथि पुरा ग्रान्ड डिजाइन भयो यो हुनै सक्दैन रविमाथि चाहिँ अहिलेका मूल दलहरू काङ्ग्रेस एमाले माओवादी लागि परे यिनले चाहिँ जेल हाल्ने भयो यो ग्रान्ड डिजाइन हो भन्छन् तपाईँलाई लाग्छ त्यस्तो होइन म चाहिँ त्यस्तो ग्रान्ड डिजाइन त्यतातिर जान्न कि किनभने म तथ्यमा कुरा गर्छु त्यसले गर्दाखेरि उहाँ गलत उहाँको छानबिनको दायरामा जब बाहिर आइसकेपछि हो उहाँ अमेरिका गएको नि हो उहाँको ग्रिन कार्डले टोट पनि हो उहाँको हेर्दै जाँदाखेरि 50 सालकै नागरिकताले अहिले काम गरिराख्नु भएको छ यहाँ हो भने प्रमाणित त्यो हुन्छ भने त ग्रान्ड डिजाइन के भन्ने त गलत व्यक्तिले त नयाँ सिस्टम फेरि सही सिस्टम कसरी ल्याउन सक्नुहुन्छ तपाईँ यो मिडियामा यत्रो कार्यक्रम चलाएर दुनियाँको आँखा कतिको आँखा चारो बन्नुभयो होला कतिलाई उयो गर्दाखेरि तपाईँ केही परिवर्तन आओस् जनताको केही आवाज आओस् केही होस् बरु मेरो पेसा मेरै ठाउँमा छ भनेर नि यो चलाइराख्नु भएको छ त्यो देश परिवर्तन गर्छु केही गर्छु भनेर आएको मान्छेको त सिट क्लिन त हुनु पर्यो त क्लिन हुनु पर्यो नि त यी नेताहरूले गरेनन् यिनीहरूले देश खत्तम बनाए जनता खत्तम बनाए म राम्रो गर्छु भन्ने मान्छे त ऊ त क्लिन हुनु पर्यो नि त त्यसले गर्दा कसैले फसायो के गर्यो म त्यतातिर जान्न जे मुद्दामा नि हामी फसाउन लाग्यो फलानालाई घेराबन्दी गरे फलानालाई काम गर्नु उहाँ क्लिन हुनुभयो भने सफाइ पाउनुभयो भने त्यो सबभन्दा उत्तम कुरो किनभने हर नेपालीको युवाको ढुकढुकीमा आघात पुग्दैन तर उहाँ गलत हुनुहुन्छ भने म त भन्छु अझ डबल सजाय हुनुपर्छ किनभने देश हाँक्छु भनेर उहाँ आइराख्नु भएको छ यत्रो नेपालीको भावनामाथि खेलवाड हुने स्थिति हुन्छ कि त्यसले गर्दाखेरि म दोहोरो नै भन्छु उहाँ प्रमाणित भयो भने उहाँले डबल सजाय भोग्नुपर्छ उहाँ प्रमाणित भएन भने जसले आरोप लगाएको छ त्यसले पनि सजाय भोग्नुपर्छ भन्ने बिदा हस्त न धन्यवाद छ सर यहाँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रमको अन्तिम कलर हुनुहुन्थ्यो बिपीजी वास्तवमै शुभेच्छा छ मेरो सद्भाव छ र मेरो सान्त्वना पनि छ रविजीले न्याय पाउनुस् उहाँको यो नागरिकता विवादले चाहिँ एउटा निर्क्योल ल्याओस् उहाँको यो विषयले सफाइ पाओस् तर मेरो शुभेच्छा र शुभकामना या सदिच्छा र सद्भावले मात्रै काम गर्दैन किनभने नेपालको कानुनका अक्षर अक्षरमा केलाउनु पर्ने छ मलाई भन्छ नेपालमा हेर्नुहोस् हुने खाने ठुला बडा शक्तिवालालाई कानुन लाग्दैन साना साना मान्छेलाई कानुन लाग्छ यहाँ भ्रष्टाचार भएको छ यी धेरै कुराहरू छन् तर अहिले आएर चाहिँ उहाँको विवाद जब बाहिर आयो यस विषयमा उहाँले मुख खोल्नुपर्छ यसका थप अनुसन्धानको क्रममा उहाँका बयानहरू होलान् लिगली उहाँका प्रुफहरू हेरेलान् उहाँले त्यागेको हो या होइन थप लिनका निम्ति या नागरिकता एक्टिभ गर्नका निम्ति उहाँले पुनः प्रतिलिपि लिएको हो या पुरानै नागरिकतालाई एक्टिभ गरेको यी सबै घटनाक्रमको चाहिँ प्रहरी अनुसन्धान गरिरहेको भन्ने विषय छ यदि यो विषयमा उहाँले सफाइ पाउनुभयो त उहाँ त संसदको ढोका खुला हुनेछ उहाँ जनताको विषयमा बोल्नुहुनेछ र लार्जेस्ट फोर्थ पार्टी यतिखेरको चाहिँ संसदको चौथो ठुलो दलको उहाँ नेता हो र संसद दलको नेता पनि उहाँ बन्नु होला यदि बन्नु भएन या यो प्रमाणित भयो त उहाँका निम्ति जेलको ढोका खुला हुनेछ फेरि हेर्नुहोस् हस् कार्यक्रममा यही बिट मार्छु कार्यक्रमको आजको यो विशेष अङ्कसँगै कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु नमस्कार